हेलो वेलकम टु माई डेली ब्लग डेली त होइन ब्लग है। आज चाहिँ छोरीलाई बाहिर निकालेर घरबाट बाहिर निकालिरहेछ। त्यही भएर अहिले चाहिँ हामी चाहिँ छोरीको सामान किन्न आएको छौँ है त गाइस। छेजरको लागि चाहिँ यो स्कुल जाँदाखेरि चाहिँ यस्तो चाहिने छोरी मान्छे चाहिँ यस्तो, तर लास्टै महँगो हुने 70-80 हजार लाग्छ हौ आम्मामा। बढी नै लाग्छ है, 70-80 हजारभन्दा बढी लाग्छ। ब्याग त एकदम महँगो छ। पुरा सेल लागेको छ यतातिर चाहिँ। तर महँगो चाहिँ महँगो हुँदो रहेछ हौ। महँगो 1600 रुपियाँको 1000 रुपियाँ, 600 रुपियाँको फरक रहेछ। के चाहिँ यस्तै तर च्यार गर्ने खालको छैन कि। ओपन गर्ने चाहिँ चाहिएको, यस्तो होइन नि। बच्चाहरूको लागि चाहिँ यो टोइलेटको लागि, टोइलेट जाँदाखेरि चाहिँ यो ट्रेनिङ गराउँछ क्या, त्यसको लागि चाहिने। छेजरको पनि सेम यस्तै छ। क्यूट खालको के टोपी। सुतेको छ दिउँसो चाहिँ है महारानी। राति चाहिँ उठ्छ, दिउँसो चाहिँ यस्तो म्युजिक बजे पनि सुतेकै गर्छ। पहिलोचोटि होला रिभिल गरेको छोरीको फेस चाहिँ। छेजरको लागि त्यो भेजिटेबलको होइन, भेजिटेबलको त ऊ यता यही त हो नि भेजिटेबलको काट्ने। बच्चाहरू खेल्ने सामग्रीहरू यतातिर छन्। ल त्यो टिप न त नि। त्यो हाको छ त पछाडि।
त्यति किनेर अब धेरै त किने होइन लास्ट टाइम महँगो हुने क्या ल 10,000 चिरिम च्याट भयो यस्तो आइडिया के पैसा हातमा नदिनु पर्ने चट्ट आफैले हाल्ने चट्ट स्ट्रबेरी पहिलोचोटि बाहिर निस्केको पुरा कन्फ्युजन छ कहाँबाट सुरु गरौँ भनेर ओ बुढी हो उति सानो चाहिँ लिएर जाऊँ न उता सानो चाहिँ लिएर जाऊँ उता छ त्यो त्यो मिठो पाकेको हो बेबी डिलक्स रे है यो ठिक हुन्छ पाकेछ यहाँ आउँछ अहिले त सबै त्यस्तै नै आउँछ अनि ल क्याबेज यहाँ अब काटेर रहेछ राम्रो 99 मा जो शीतलले पनि खान्छ होला आजको यति नै भयो है ब्लग है तपाईहरु पनि आउन सक्नुहुन्छ बर्थडे भनेर चाहिँ यो चाहिँ थ्यांक यू सो मच फर वाचिङ माई भिडियो है त गाइस